सर्वोच्चको परमादेश पछि कोशी प्रदेशमा एमाले संसदीय दलका नेता हिक्मत कार्पी पुनः मुख्यमन्त्री बन्दै उद्धव थापाले लिएको विश्वासको मत संविधानको प्रतिकूल रहेको ठहर संहिता कानुनसँगै स्थानीय तह महिलाका लागि राजनीतिमा आउने खुड्किलो बन्दै जनप्रतिनिधि बनिसकेकाहरूको भविष्य भने आबद्ध दलकै कारण अन्यलमा युवा विदेश पलायनले कृषि कर्ममा आबद्ध हुनेको संख्या वात्तै घट्यो कृषि योजना र नीतिमा राज्यले प्रभावकारी कदम चाल्नुपर्ने विज्ञहरूको सुझाव मालीको नदीमा यात्रु सवार डुङ्गामाथि विद्रोही समूहले आक्रमण गर्दा पन्ध्र सैनिक सहित जनाको मृत्यु तिन दिनसम्म शोक मनाउने घोषणा र विश्वकप छनौटको तयारीमा रहेको राष्ट्रिय फुटबल टोलीले म्यानमारसँग आज मैत्रीपूर्ण खेल खेल्दै नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन रम रमेश समाचार अब विस्तारमा पटक पटक संविधान मिचेको र अदालतको आदेश अवज्ञा गरेको दण्ड स्वरूप सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापालाई दोस्रो पटक पदबाट बर्खास्त गर्दै सबैभन्दा ठुलो दलका नेतालाई अडचालिस घण्टाभित्र मुख्यमन्त्री बनाउन परामादेश जारी गरेको छ यो परामादेशसँगै कोशी प्रदेशमा एमाले संसदीय दलका नेता समेत रहेका हिक्मत कार्की मुख्यमन्त्री बन्नुहुने भएको छ मुख्यमन्त्री थापाले भदौ चारमा लिएको विश्वासको मत नेपालको संविधान संविधानवादको मान्य सिद्धान्त तथा अदालतबाट प्रतिपादित सिद्धान्त समेत प्रतिकूल देखिएको ठहर गर्दै सर्वोच्चले त्यसलाई बदर गरेको हो उद्धव थापाले नेपालको संविधानको धारा एक सय अडसठीको उपधारा चार बमजमा प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न न प्राप्त गर्न सकेको नदेखिँदा निज स्वत मुख्यमन्त्री पदबाट पदमुक्त हुने सर्वोच्चको ठहर छ संविधानले निर्देश गरेका स्वाभाविक विकल्पहरूको तद अनुरूप नै प्रयोग गरिनुपर्दछ भन्दै न्यायाधीश सपना प्रधान मल्ल त्यसै गरी कुमार चुणाल र नहकुल सुभेदी सम्मिलित सर्वोच्चको पूर्ण इजलासले संविधानको धारा एक सय अडसट्ठीको उपधारा तिन बमजिम प्रदेशसभामा सबैभन्दा बढी सदस्य रहेको दलका नेताको नेतृत्वमा अडचालिस घन्टाभित्र मन्त्री परिषद गठन गर्न प्रदेश प्रमुखका नाममा परामादेश जारी गरेको छ सर्वोच्चको परामादेशमा भनिएको छ यस स्थितिमा संवैधानिक व्यवस्था तथा यस अदालतबाट भएको पूर्व आदेश बमोजिमको बधारा तीन बमोजिम प्रदेशसभामा सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने देखिन आयो प्रस्तुत आदेश प्राप्त भएका मितिले अडचालिस घन्टाभित्र नेपालको संविधानको धारा एक सय अठसट्ठीको बधारा तीन बमजिम प्रक्रियाबाट मन्त्री परिषद गठन गर्नु गराउनु थापाले दुवै पटक तटस्थ भूमिका निर्वाह गर्नुपर्ने सभामुखबाट विश्वासको मत प्राप्त गर्नुभएको थियो त्यसविरुद्ध दुवै पटक हिक्मत कार्कीले रिट दायर गर्नुभएको थियो सर्वोच्चले दुवै पटक थापा सरकारलाई असंवैधानिक घोषित गरिदिएको छ संविधानको धारा एक सय छयासीको प्रतिबन्धात्मक वाक्यांशमा मत बराबर भएमा भन्ने उल्लेख हुनुले प्रदेशसभामा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिन अनिवार्य रूपले मत परिणाम बराबर भएको हुनुपर्ने व्याख्या समेत सर्वोच्चले गरेको छ रोजगारी र अध्ययनका लागि विदेशी संख्या दिनानुदिन बढेसँगै स्वदेशमा कृषि कर्ममा आबद्ध युवाको संख्या वात्तै घटेको छ भने महिला र प्रौढले आंशिक रूपमा धानिरहेको एक सरकारी तथ्याङ्कले जनाएको छ राष्ट्रिय तथ्याङ्क का कार्यालयले हिजो सार्वजनिक गरेको राष्ट्रिय कृषिगणना दुई हजार अठहत्तर अनुसार पछिल्लो दस वर्षमा कृषिमा लाग्ने महिलाको सङ्ख्या तेह्र प्रतिशतले बढेको छ भने पुरुषको सङ्ख्या घटेको छ उमेर समूहका हिसाबले चौन्न वर्ष मुनिका किसानको संलग्नता पनि घट्दै गएको छ कृषिमा युवाको सङ्ख्या घट्नुको कारण रोजगार र अध्ययनको सिलसिलामा विदेशिनु रहेको कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी तोयम रायको दावी छ विदेश अध्ययनका लागि गत वर्ष मात्रै एक लाख दस हजार दुई सय सत्रजनाले नो अब्जेक्सन लेटर एनओसी लिएका थिए जसमा अध्ययनका लागि नेपालबाट एक खर्ब बयालिस करोड रुपियाँ बाहिरिएको राष्ट्र बैङ्कको तथ्याङ्क छ अध्ययनसँगै काम गर्दा गतिलो आय आर्जन पनि हुने भएकाले पछिल्ला वर्षमा उच्च शिक्षाका लागि विदेशी नै क्रम बढेको हो वैदेशिक अध्ययन जस्तै वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिनेको संख्या पनि उच्च छ गत वर्ष मात्रै वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या हालसम्मकै बढी अर्थात् सात लाख चालिस हजार थियो अघिल्लो आर्थिक वर्षमा करिब छ लाख तीस हजारले श्रम स्वीकृति लिएका थिए अधीन र श्रमका लागि विदेशीपछि त्यसको प्रत्यक्ष प्रभाव कृषिमा परेको जानकार बताउँछन् यसैबीच सातौं राष्ट्रिय कृषि गणनाको नतिजाले नेपालमा झण्डै चालिस लाख कृषक परिवार भएको देखाएको छ तथ्याङ्क अनुसार कृषकको संख्या पछिल्लो दस वर्षमा आठ प्रतिशतले बढेको हो कृषक परिवार बढे पनि उनीहरूले प्रयोग गर्ने जग्गा भने बाह्र प्रतिशतले घटेको छ कृषि गणनाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आगामी सोह्रौँ योजनामा कृषि क्षेत्रका योजना र नीतिका लागि राज्यले प्रभावकारी कदम चाल्नुपर्ने विज्ञहरूले बताएका छन् राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको सातौँ कृषि गणनाको नतिजा अनुसार नेपालमा उन्चालिस लाख उनान्सय हजार परिवारले खेतीपाती गरेको पाइएको छ दुई हजार अठार सालमा खेतीपाती गर्ने कृषक परिवारको सङ्ख्या पन्ध्र लाख अठार हजार थियो साठी वर्षपछि आएर दुई हजार अठहत्तरमा खेतीपाती गर्ने परिवार, खेती खेती परिवार, खेती परिवार डेढ गुणा भन्दा बढी भएको छ त्यस्तै पशुपन्छी मात्र पाल्ने परिवार पाँच गुणाले बढेपछि नेपालमा समग्रमा झन्डै एकचालिस लाख एकतिस हजार कृषक परिवार रहेको कृषि प्रणाली देखाएको छ प्रदेश र जिल्लागत तथ्याङ्क हेर्दा सबैभन्दा धेरै कृषक परिवार कोशी प्रदेशमा रहेको देखिन्छ वर्षको अवधिमा कृषक परिवार संख्या एक वृद्धि हुँदा उनीहरूले चलन गरेको जग्गाको क्षेत्रफल भने ले मात्र बढेको पाइएको तिनै तहका सरकारलाई चाहिने कृषि सम्बन्धी तथ्याङ्क उपलब्ध गराउने उद्देश्य सहित कृषि गणना गरिएको थियो एकचालिस लाख तिस हजार सात सय उना कृषक परिवारले बाइस लाख अठार हजार चार सय दस हेक्टर जग्गामा कृषि कार्य गरेको सम्बद्ध अधिकारीहरूले बताएका छन् कृषक परिवार बढे पनि जमिन घटेको प्रति राज्यका निकायहरूले ध्यान दिनुपर्ने राष्ट्रिय तथ्याङ्क का कार्यालयका निर्देशक बद्री कुमार कार्कीले बताए कृषक परिवार बढे तापनि एग्रिकल्चर ल्यान्ड भनेको चाहिँ विगत दस वर्षको दौरानमा चार चुन तिन लाख हेक्टर चाहिँ भोग चलन गरिएको जग्गाको क्षेत्रफल चाहिँ घट्न गएको छ त्यो कहाँ घट्न गयो के कारणले घट्न गयो भन्ने कुरा चाहिँ पछाडिको टेबलले पनि केही गेस गर्न त सकिन्छ तर त्यो हाम्रो बुटा भन्दा बाहिरको कुरा हामी चाहिँ डेटा मात्रै पस्किने भएको कारणले गर्दा सम्भवत यो गो? नीति निर्माणमा बस्ने सर

कृषि गणनाले आगामी पञ्च वर्षीय योजनाको लागि मद्दत गर्ने राष्ट्रिय योजना, योजना आयोगले बताएको छ आयोगका उपाध्यक्ष डाक्टर मिन बहादुर श्रेष्ठले गणनाको तथ्याङ्क अनुसार कृषि क्षेत्रसँग सम्बन्धित नीतिलाई परिमार्जन सहज हुने बताए कतिपय कतिपयहरूले कति रिजल्ट दियो भनेर अब गर्नको लागि तथ्याङ्कले हामीलाई चाहिँ आधार प्रदान छ रूप कस्तो अवस्था कस्तो छ भन्ने कुरा पनि अध्ययन गर्न गर्न विश्लेषण सजिलो हुनेछ तथ्याङ्कले कृषिमै निर्भर हुने परिवारको संख्या बढेको देखाएकोले कृषि क्षेत्रका लागि राज्यले लिने नीति र अघि सार्ने कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्ने चुनौती छ कृषकका समस्या समाधान गर्दै यो क्षेत्रमा लगानी वृद्धिका लागि राज्यले ध्यान पुर्याउनु पर्ने विज्ञहरूले सुझाव दिएका छन् रेडियो कान्तिपुरका लागि अशीम सापकोटा काठमाडौँको कान्ति बाल अस्पतालमा बालिकाको मृत्यु भएको घटना र नेपाली काङ्ग्रेसका नेता महेन्द्र यादवमाथि भएको आक्रमणबारे जानकारी गराउन संसदले सरकारलाई निर्देशन दिएको छ प्रतिनिधि सभाको हिजोको बैठकमा सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदले ती घटनाबारे छानबिनको माग गर्दै ध्यानाकर्षण गराएपछि सभामुख देवराज घिमिरेले त्यसबारे सदनलाई जानकारी गराउन निर्देशन दिनुभएको हो आजको आकस्मिक शून्य र विशेष समयमा कान्ति बाल अस्पतालमा एकजना पाँच वर्षीय बालिकाको मृत्यु भएको र संविधान सभा सदस्य एवं नेपाली काङ्ग्रेसका सहमहामन्त्री श्री महेन्द्र यादवमाथि भएको आक्रमणको विषयमा गम्भीर कुराहरू उठेका छन् यी विषयमा सदनलाई जानकारी गराउन सरकारलाई म निर्देश गर्दछु यसअघि सत्ता पक्ष र विपक्षी दलका सांसदहरूले कान्ति बाल अस्पतालमा उपचार नपाएर बालिकाको मृत्यु भएको भनिएको घटना र काङ्ग्रेस सहमहामन्त्री यादवमाथि भएको आक्रमणको विषय उठाएका थिए काङ्ग्रेसका सांसद गगन थापाले उपचार नपाएर बालिकाको मृत्यु भएको घटनाको छानबिन गर्नुपर्ने माग गर्नुभयो अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन त्यो नियम छ अहिले नियम बना नभएको कारणले गर्दा भएन भनेर ढाकसोक गर्न खोजिएको छ हाम्रो आँखा अगाडि पाँच वर्ष बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदा हुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ यो घटनालाई पनि सामसुम नपरियोस् यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस् प्रतिपक्षी एमाले कान्ति बाल अस्पतालको घटनाको निष्पक्ष छानबिन गरी सरकारले सदनमा जानकारी गराउनुपर्ने माग गरेको छ एमालेका सचेतक महेश बर्तौलाले भन्नुभयो मृत्यु एउटा भयो सिङ्गो परिवार पीडामा हुनुहुन्छ यसले के देखाउँछ भने अस्पताल भित्रको चरम लापरवाही देखाउँछ भने यो घटनाको बारेमा त्यहाँको अस्पतालको निर्देशकले जिम्मा लिनुपर्छ कि पर्दैन त्यहाँको अस्पताल विकास समितिले जिम्मा लिनुपर्छ कि पर्दैन त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्की भण्डारीले सक... कान्ति अस्पतालमा भएको घटनामा चिकित्सकलाई मात्र दोष दिन नमिल्ने उल्लेख गर्नुभयो कहिले हामी भ्रष्टाचार तस्करी अपराधबाट हाम्रो राजनीति मुक्त हुने हो र रेजिसा जस्ता हाम्रो बालबालिकाले कहिलेदेखि स्वास्थ्य संस्थामा गुणस्तरीय सेवा पाउने हुन् र सरकारको निकम्मापनको दोष कहिलेसम्म स्वास्थ्य कर्मीहरूले मात्रै आफ्नो टाउकोमा बोक्नु पर्ने हो, हो। सामान्य सभामुखज्यू यो सरकारलाई थाहा छ कि छैन यस अस्पतालको ओपिडी दिनमा जम्मा तिन घण्टा मात्रै सञ्चालन हुन्छ यस अस्पतालको इमर्जेन्सी र ओपिडीमा गरी दैनिक पाँच सय बिरामीहरू आउने गरेका छन् र अस्पतालमा जम्मा तिसजना चिकित्सकहरूले बिरामीहरू हेर्छन् यसैबीच प्रमुख दलका नेताहरूले मुलुकमा अराजकता बढाएर गणतान्त्रिक व्यवस्थामाथि प्रहार गर्न खोजिएको गुनासो गरेका छन् राजनीतिक परिवर्तनको अगुवाई गरेका दल विरुद्ध भाष्य खडा गर्न खोजिएको उनीहरूको भनाइ छ प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रमुख दलहरूबीच भाष्य बनाएर व्यवस्थामाथि प्रहार गर्न प्रयास भइरहेको बताउनुभयो ठुला क्रान्ति र राजनीतिक अभियान सञ्चालन गर्ने नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायत यो सदनमा भएका संघीय लोकतान्त्रिक पक्षधर पार्टीहरू पुराना पार्टी खत्तम हुन् खराब हुन् के पनि होइन भन्ने एउटा भाष्य नेपाली जनताको भावना र भाष्य होइन यो कृत्रिम रूपले यो व्यवस्थाका विरुद्ध आक्रमण गर्ने एउटा पूर्व तयारीका रूपमा नियोजित रूपले केही मानिसहरूले यो भाष्य तयार गर्दैछन् यसैबीच माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले समाजमा देखिएको अराजकता अन्त्य गर्न सबै दल मिल्नुपर्ने बताउनु भयो उहाँले भन्नुभयो समाजलाई जान अन्जानमा हामीले अराजकतातिर लिएर गयौँ र त्यो अराजकतालाई प्रोत्साहन गऱ्यौँ भनेदेखि राज्यले केही पनि प्राप्त गर्न सक्दैन दार्शनिक हेगेलले भने जस्तै हामी पनि अराजकताको शिकार बन्नेतिर चाहन्छौँ त्यसकारणले सम्माननीय सभामुख महोदय यस प्रकारका अराजक क्रियाकलापलाई रोक्नको निम्ति राज्यका सम्पूर्ण निकायहरू राजनीतिक दलहरूले हामीले निरुत्साहित गर्नै पर्छ सामाजिक सञ्जाल मार्फत दलका नेताहरूभित्र नकारात्मक प्रचार गर्ने प्रवृत्ति बढेको पौडेलको भनाइ थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालोपछिमा मुलुक संहितामा गएसँगै मुलुकमा दुई पटक स्थानीय तहको चुनाव भइसक्यो दुई हजार चौहत्तरमा पहिलो र दुई हजार उनासीमा दोस्रो पटक चुनाव सम्पन्न भयो पहिलो पटक भएको चुनावमा कुल पचपन्न हजार छ सय उनासय उम्मेद्वार रहेकामा चौध हजार तीन सय छप्पन्नजना महिला जनप्रतिनिधि निर्वाचित भएका थिए पहिलो चुनावमा प्रमुखमा महिला उम्मेद्वार कमैले मात्र मौका पाएका थिए धेरैजसो उपप्रमुख पदमा रहेर चुनाव जितेका थिए पहिलो पटक उपप्रमुख बनेका महिला उम्मेद्वारले दोस्रो पटकको चुनावमा प्रमुखमा दावी गरिरहँदा गठबन्धन दलबाट उम्मेद्वार बनेकाले धेरैले मौका पाएनन् सुरुको चुनावमा स्थानीय तहको जनप्रतिनिधि बनेका महिला राजनीति कर्मी अहिले के गर्दैछन् त आम जनताले हेर्ने दृष्टिकोण चाहिँ बदलिँदो रहेछ जुन अपेक्षा गर्नुहुन्छ त्यसमा खर उत्रिन गाह्रो हुँदो रहेछ कुनै पनि दल हो त्यहाँको उम्मेद्वारले एकजना काम गरेको छ भने त्यो महिला होस् अथवा पुरुष होस् र विशेष गरी महिलाको केसमा चाहिँ यदि कसैले सङ्घर्ष गरेर लामो समय काम गरेर उसले प्रमाणित गरेको छ आफूलाई भने त्यसलाई सपोर्ट गर्दै अझ अगाडि बढ्ने अवसर दिनुपर्छ अर्कोलाई चान्स दिने हो भने त्यसरी त कुनै पनि दलले एउटा राम्रो नेता पाउँछ भन्ने चाहिँ मलाई लाग्छ पर्साको पोखरिया नगरपालिका कि पूर्व उपमेयर सलमा दुई हजार चौरात्तर सालमा भएको स्थानीय तहको चुनावमा उनले लोकप्रिय मत प्राप्त गरेर विजयी भएकी थिइन् उच्च शिक्षा हासिल गर्दा विद्यार्थी राजनीतिमा होमिए पनि उनले पछिल्लो पटक पत्रकारितालाई आफ्नो पेसा बनाएकी थिइन् स्थानीय तहको चुनावमा आफ्नो क्षेत्रमा राम्रै हुन सक्ने संकेत पाएपछि उनले पत्रकारिता पेसा त्यागेर संघीय समाजवादी पार्टीको तर्फबाट उपमेयरको उम्मेद्वार बनिन् र जितिन् पनि पाँच वर्षको अवधिमा आफ्नै ठाउँमा जनसम्पर्क राम्रो बनाएकी उनले पार्टीमा पनि राम्रै स्थान बनाएकी थिइन् दुई हजार उनासी सालमा भएको प्रदेश सभाका लागि उनले समानुपातिक तर्फबाट आफ्नो उम्मेदवारी दिन तर सफलता भने हासिल भएन दलको तर्फबाट राम्रै समर्थन भए पनि आफूले नराम्रो कामको विरोध गर्दा चुनावमा सफलता हात पर्न नसकेको उनको नमिठो अनुभव छ उनी भन्छन् सबै ठोक राम्रो गरेर रा ल्यायो अन्तिम समयसम्म तर कसैको एउटा हुन्छ नि अलि पावरमा छ कुनै त्यस्तो प्रभावशाली कसै व्यक्ति उसको स्वार्थ पुरा बोल्दाखेरि चाहिँ खासमा मैले त्यसको बदलामा यो राजनीतिमा महिलाहरूको उपस्थिति बढाउनु पर्ने माग बढ्दै गएको छ तर राजनीतिमा महिलाले अवसरबाट वञ्चित हुनु परेको कैयन उदाहरणहरू छन् पहिलो कार्यकालमा स्थानीय तहमा उपाध्यक्षका रूपमा निर्वाचित भएर काम गरिसकेका महिला राजनीति कर्मीले दोस्रो पटकको चुनावसम्म आइपुग्दा धेरै अनुभव बटुलिसकेका थिए दोस्रो पटकको चुनावमा उनीहरू आफूले बटुलेको अनुभव र कतिपय काम गर्न बाँकी नै रहेको भन्दै फेरि पनि उपमेयर भए मेयर र उपप्रमुख भए प्रमुखको दावेदार थिए तर दलीय भागभन्डाका कारण धेरै जसो उपमेयर र उपप्रमुखले मौका नै पाएनन् उनीहरू पहिलो कार्यकालको उपमेयर र उपप्रमुखमा नै सीमित बने कतिपयले त पहिलो पटक उपप्रमुख बन्ने अवसर जुराएको पार्टीले अङ्कुश लगाउन खोज्दा पार्टी नै पनि परिवर्तन गरे सिन्धुपाल्चोकको भोटेको गाउँपालिका कि पूर्व उपाध्यक्ष डाबुटी शेर्पा दोस्रो पटक आफूले गाउँपालिका प्रमुख बन्ने अवसर नपाएपछि पार्टी नै फेरेको बताउँछिन् एक कार्यकाल उपाध्यक्ष अब भएर काम गर्न सक्छु म भन्ने हिसाबले अब पार्टीमा पनि हामीले आफ्नो दाबी त गरेकै हो अरू अरू पनि हुन्छ नि अरू अरू पनि हिजो पार्टीमा योगदान गरेको अब साथीभाइहरूले पनि होइन अब हामी पनि गर्न सक्छौँ भनेपछि हामी सर्वसम्म चाहिँ चयन गर्न खोजेको पनि हो त्यतिखेर त्यस्तो भएन नभइसके पछाडि हामी त्यति त्यही समयमा राजीनामै दिएर हामी बाहेक बसेको हो खासमा गएको भदौमा चाहिँ हामी फेरि नेकपा एमालेमा सामायत भयौँ है नेपाली राजनीतिमा महिलाको सहभागिता उपस्थित र प्रतिनिधित्व सबैतिर समान रूपमा सशक्त र प्रभाव भइ नसकेको अवस्थामा स्थानीय तहमा महिलाको सहभागिता विभिन्न क्षेत्रबाट भएको पाइन्छ सक्रिय पार्टी राजनीति र विद्यार्थी राजनीति पार्टीका भगिनी भ्रातृ संगठन र जनवर्गीय संगठनबाट पनि आएका छन् यस्तै महिला अधिकार कर्मी दलित महिला अधिकार कर्मी सामाजिक कार्यकर्ता समाज सामाजिक अभियन्ता आदिबाट पनि स्थानीय तहको जनप्रतिनिधि बनेका छन् कतिपयले त शिक्षण पेसा नै त्यागेर पनि जनप्रतिनिधि बनेको उदाहरणहरू छन् तेह्रथुङको लाली गुराँस नगरपालिका कि पूर्व उप आफ्नै पाखोबारीमा भविष्य नेपाली कङ्ग्रेससँग आबद्ध उनी उप प्रमुख जनसम्पर्कका आधारमा प्रमुखको दावेदार सहकारी र विभिन्न आबद्ध उनी अब भने आफ्नै पाखोबारीमा रमाउन थालेकी छन् उनी भन्छन्

सम्भावना संविधान र कानुनले राजनीतिमा महिलाको सहभागितालाई सुनिश्चित गर्न खोजे पनि व्यवहार कार्यान्वयन प्रभावकारी हुन सकेको देखिँदैन यसै पृष्ठभूमिमा पहिलो स्थानीय तहको चुनावमा भन्दा दोस्रो पटकको स्थानीय चुनावमा महिला सहभागिता बढेको विभिन्न तथ्याङ्कहरूले देखाएका छन् संज्ञता कार्यान्वयन पश्चात महिलालाई राजनीतिमा ल्याउने खुड्किलो स्थानीय तह बनेको स्पष्ट छ तर विभिन्न काम पेसा छोडेर राजनीतिलाई नै आफ्नो भविष्य देख्ने महिला जनप्रतिनिधिका लागि उनीहरूकै

घोषणाको चार वर्षपछि आउँदो बुधबारदेखि चौध वर्ष पुगेका र पन्ध्र वर्ष ननागेका किशोरीलाई खोप लगाइने भएको हो सरकारले चालु वार्षिक बजेटमा नौदेखि चौध वर्षका किशोरी लक्षित यो कार्यक्रम विस्तार गर्ने भएको थियो परिवार कल्याण महाशाखाले परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पताल थापाथलीबाट खोप कार्यक्रमको औपचारिक सुरुवात गर्न लागेको हो स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले कार्यक्रमको शुभारम्भ गर्नुहुनेछ साथै प्रदेशका एक एकवटा अस्पतालबाट छ महिनाको फरकमा दुई मात्राको एचपिभी खोप दिन लागेको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले बताउनुभयो यो खोप कोशी प्रदेशमा कोशी अस्पताल विराटनगर मधेसमा नारायणी अस्पताल वीरगञ्ज बागमतीमा परपर प्रस्तुति तथा स्त्री रोग अस्पताल थापाथली गण्डकीमा गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा लुम्बिनीमा भेरी अस्पताल नेपालगञ्ज कर्णालीमा प्रदेश अस्पताल वीरेन्द्रनगर र सुदूरपश्चिममा डडेलधुरा अस्पतालमा लगाइनेछ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपसी कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग सरकारले किता कार्ड खुलाएपछि मालपोत तथा नापी कार्यालयमा चहल पहल बढ्न थालेको छ पालिकाहरूले जग्गाको वर्गीकरण नगर्दा गत मङ्सिर यता किता कार्ड सुस्ताएको थियो किता कार्ड नखुल्दा घर जग्गा कारोबार नभएको सरकारवालाले बताउँथे साउन्तिसमा मन्त्री परिषद बैठकले सबै जग्गाको किताकार्ड खुलाउने निर्णय गरेपछि मालपोत कार्यालयमा सेवाग्राही बढ्न थालेका हुन् पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल अर्थमन्त्री प्रकाश महत र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ लगायतले जग्गाको किताकार्ड खुल्ला भएसँगै अर्थतन्त्र चलायमान हुने दावी गर्दै आएका छन् गत भदौ एकदेखि अठारसम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा किताकाट हुने क्रम बढेको पाइएको छ गत आर्थिक वर्षको जेठ तेइसमा भू उपयोग नियमावली दुई हजार उनासी जारी भएपछि पालिकाले कृषि र गैर कृषि छुट्याइसकेपछि मात्रै किताकाट थियो त्यसकारण अब अन्तर्राष्ट्रिय प्रसङ्ग अफ्रिकी मुलुक मालीको नदीमा यत्रो सफा र डुङ्गामाथि विद्रोही इस्लामिक समूहले आक्रमण गर्दा जनाको मृत्यु भएको छ मारिने मध्ये उनपचासजना सर्वसाधारण र पन्ध्रजना सेना रहेको बीबिसीले जनाएको छ नाइजर नदीमा गाउँ सहरबाट मोफ्टीतर्फ जाँदै गरेको सो सोडुङ्गामा रकेट आक्रमण भएको जनाइएको छ अल कायदा र इस्लामिक स्टेट भेचद्वन्दका कारण मालीमा पछिल्लो समय यस प्रकृतिको घटना जारी रहेको जनाइएको छ विद्रोही पक्षको गतिविधि नियन्त्रणका लागि माली सरकारले अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेको छ यस्तै सर्वसाधारण तथा सेना मारिएको दुःखद घडीमा मालीमा तिन दिनसम्म शोक मनाइने घोषणा गरिएको छ अब खेल प्रसङ्ग नेपाली राष्ट्रिय फुटबल टिमले विश्वकप छनौट तयारीमा म्यानमार विरुद्ध दुई मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेल खेल्दैछ जसको पहिलो प्रतिस्पर्धा यागुन स्थित थुना रङ्गशालामा आज हुनेछ प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले सम्हालेको नेपाली टिमले मैत्रीपूर्ण खेल भए पनि उत्कृष्ट प्रदर्शन गर्दै जित्ने लक्ष्य बनाएको छ नेपालले विश्वकप फुटबलको विश्वकप छनोटको प्रारम्भिक चरणमा लाओस विरुद्ध होम एन्ड अबेको आधारमा प्रतिस्पर्धा गर्दैछ जसको विजेता टिमले समूह चरणमा प्रवेश पाउनेछ डिफेन्डर देवेन्द्र तामाङ र स्ट्राइकर विमल घटिमगरलाई बाहिर राख्दै यागन पुगेको नेपाली टिमका लागि म्यानमार विरुद्ध दुई खेल लाओस विरुद्ध खेलको अन्तिम तयारीको अवसर पनि हो म्यानमार पनि विश्वकप छनौटको प्रारम्भिक खेलमा मकाउ विरुद्ध खेल्ने तयारीमा छ इन्डियन सुपर लिग आइएएसएल क्लब पन्जाब एफसीमा आबद्ध गोलकिपर किरण चिमजुङ थाइल्याण्डको दोस्रो श्रेणीको लिग रायुङ एफसीका स्ट्राइकर विङ्गर मनिष डाङ्गी र पर्सिक केरिरीबाट इन्डोनेसियाको लिग वान खेलिरहेको डिफेन्डर मिडफिल्डर रोहित सेनले उतैबाट यागुन पुगेर टिमसँग प्रशिक्षण थालिसकेका छन् प्रशिक्षक एनेसले हिशुप थपलिया उत्सवलाई राई आशीष गुरुंग लगायत केही नया खिलाड़ी तेईस सदस्य टिममा स्थान दिएका छन् दुई मैत्रीपूर्ण खेलका लागि म्यानमारले थाइल्याण्ड कम्बोडिया र इन्डोनेसियन क्लबमा आबद्ध दश खेलाडी समावेश गर्दै सत्ताइस सदस्यीय टिम छनौट गरेको छ एसियाली टिम म्यानमा दक्षिणपूर्वी एसियाली टिम म्यानमार फिफा बरियतामा नेपालभन्दा पन्ध्र माथि छ तर मैत्रीपूर्ण खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ नेपाली टिम गत असारमा बेङ्गलोरमा भएको साफ च्याम्पियनसिप दुई हजार तेइसको समूह चरणबाट बाहिरि पहिलो पटक मैदानमा ओर्ल लागेको हो अब मौसम सम्बन्धी जानकारी काठमाडौँ सहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागको भनाइ छ तराईका केही स्थानमा हावाहुरी चल्ने सम्भावना छ काठमाडौँ उपत्यकाको अधिकतम तापक्रममा आज तेत्तिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्यदेवय बिहान पाँच बजेर पैँतालिस मिनटमा भयो सूर्यास्त साँझ छ बजेर सत्र मिनटमा हुनेछ अवस्था यिनी प्रसङ्ग सहित बिहान साढे छ बजेको कान्तिपुर डायरी ल्याइसकिन्छ हाम्रो अर्को बुलेटिन बिहान आठ बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ अहिले सहकर्मी सा। नवीन र म रमेश विदा हुन्छु नमस्कार